नमस्कार सम्पूर्णमा, आज पनि हामीले तिनवटा व्यवहार चाहिँ सब जो वर्षौँदेखि कुहिएर रहेको सबको अन्तिम सद्गतको लागि भनेर प्रस्तुतिमा लिएर आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मृत्यु सत्य छ, जन्मदै मान्छेले आफ्नो मृत्यु तोकेर आइसकेको हुन्छ, त्यस कारणले गर्दा मृत दिवङ्गत मृत आत्मा शान्तिको कामना सबैले गरौँ। उल्टो भयो, उल्टो झुन्टै हो। अझ तिनवटा लाबारिस लासहरू सद्गतको छ। तिनवटा लासको सद्गत हुँदैछ। Thank you.
आज तिनटा बेवारिस लासको सद्गत भइरहेको छ पशुपतिमा सपन गई पछाडि आउनु न बने छ त त्यसलाई निकाल्नु न
Sorry. आज पशुपति हरे घटमा दुईवटा यो टोटली तिनवटा बिमारी सिलासको व्यवस्थापन भइरहेछ। त्यहाँ दुईवटा भइरहेछ तथा यता एउटा भइरहेछ। तिनवटा लासको आज व्यवस्थापन भइरहेछ। एक्ज्याक्टली कसैलाई पनि लावारिस भएर मर नपरोस्। अहिले भर्खरै चाहिँ हाम्रो तिनवटा व्यवहार छ सबको, जो धेरै समय पहिलादेखि पुगिरहेका थिए, त्यसको सामानसँग सर्वत गरेका छौँ। व्यवहार चाहिँ हुनु कुनै पाप होइन, देवी देवतादेखि श्राप पनि होइन। ऊ आफ्नो कर्मले व्यवहारसी हुनु पुग्यो, तर पनि उसको सामानसँग अन्तिम सर्वत गर्न पाउनु उसको अधिकारको कुरा हो। जुन अधिकार चाहिँ हामी दिने कोसिसमा छौँ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, सबै सबजनाले आफ्नो ठाउँमा बसेर दिवङ्गत मृत आत्माको शान्तिको कामना गर्नुहोला। किनकि मान्छेले जिउँदो हुँदासम्म अनेक घमण्ड गरिरहेको हुन्छ, कसैलाई पनि थाहा हुँदैन कि उसको मरिसकेपछि जाने मृत्युको बाटो कसरी कोरेको छ भनेर। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।